धन्यवाद। अब लामो समयदेखि अब उपसभामुख जस्तो एउटा संवैधानिक पद आज पूर्णता पाएको छ। यो सबै सदनको लागि, सांसदज्यूहरूको लागि, मलाई लाग्छ संविधानको पक्षधर जति पनि छौँ लोकतन्त्रवादीहरू सबैको लागि यो खुसीको दिन हो। आज संविधानको कार्यान्वयन पूर्ण रूपबाट भएको छ, संसदको सबै पदहरूले पूर्णता प्राप्त गरेको छ र मलाई लाग्छ यो सबैको लागि यो आजको दिन अत्यन्त महत्त्वपूर्ण दिनको रूपमा सबैले लिनुपर्दछ। काम कसरी गर्नुहुन्छ, योजना के छ? होइन, अब संवैधानिक पद भएको हुनाले निश्चय नै पहिलो काम अहिलेको सदनले जुन किसिमबाट उपसभापतिमा निर्वाचित गरायो त्यसप्रति म आभार व्यक्त पनि गर्न चाहन्छु र मलाई लाग्छ निर्वाचित भइसकेपछि हाम्रो काँधमा केही जिम्मेवारीहरू थपिएको छ, दायित्वहरू थपिएको छ। संविधानको कार्यान्वयनको लागि समावेशी लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्मअनुसार मुलुकको राष्ट्रिय राजनीतिमा देखा परेका आयामहरूलाई व्यवस्थापन गर्नको लागि जनजीविकाको सवालहरूमा सदनमा अत्यन्त महत्त्वपूर्ण ढङ्गबाट यो विषयवस्तुलाई उठाउनको लागि, मुलुकको आर्थिक समृद्धिको लागि र मलाई विशेष गरी मलाई के लाग्छ भने सदनमा एउटा तटस्थताको भूमिकालाई निर्वाह गर्नको लागि जुन जिम्मेवारी थपिएको छ त्यसलाई इमान्दारीपूर्वक निर्वाह गर्नेछु भन्ने कुरामा म दृढ सङ्कल्प छु। एउटा कुरा मैले जोड्न चाहेँ, यहाँ उपसभामुखमा निर्वाचित हुँदै गर्दा दोस्रो पटकमा यहाँ उपसभामुखमा निर्वाचित हुनुभएको छ, भले थोरै समय छ, धेरैको चासो चाहिँ संवैधानिक परिषदमा यहाँको भूमिका कस्तो रहन्छ भन्ने छ। यहाँले अघि अलिकति तटस्थताको विषय उठाउनु भयो, सत्ता पक्षकै हुनुहुन्छ यहाँ र संवैधानिक परिषदको अङ्कगणितको कुरालाई पनि जोडेर यहाँमाथि धेरै चासो छ, त्यहाँ यहाँको भूमिका कस्तो रहन्छ? होइन, संविधानले संवैधानिक परिषदलाई एउटा प्रमुख अङ्गको रूपमा मान्यता दिएको छ। संविधानको जुन स्पिरिट हो, जुन भावना हो, संवैधानिक परिषदले जुन काम कर्तव्यहरू निर्वाह गर्नुपर्छ यो पनि संविधानमै छ। त्यो अनुसार संवैधानिक परिषदमा सबैको उपस्थिति पनि छ, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका सबैको उपस्थिति पनि रहेको छ र त्यो उपस्थितिको माग बमोजिम नै उपसभामुखलाई संवैधानिक परिषदको एउटा सदस्यको रूपमा राखिएको छ र जुन अपेक्षा संविधानले संवैधानिक परिषदसँग गरेको छ त्यसमा आफ्नो भूमिका निर्वाह गर्नको लागि मलाई लाग्छ मैले इमान्दारीपूर्वक नै प्रभावकारी ढङ्गबाटै एउटा समन्वयकारी भूमिकाको रूपमा मैले त्यहाँ आफ्नो भूमिका निर्वाह गर्नेछु। हुँदै गर्दा पार्टीको सचेतक पनि सचेतक हुँदै हुन्छ, त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? अहिले निश्चय नै अब उपसभामुख पदमा निर्वाचित भइसकेपछि आफू आबद्ध भएको राजनैतिक दलको जुन पदीय दायित्वहरू हामीले लिएका थियौँ मैले त्यसलाई आफू यो पदमा रहँदासम्म त्यसलाई एउटा नैतिकताको आधारमा पनि, परम्पराको आधारमा पनि, अभ्यासको आधारमा पनि त्यसलाई स्थगन गरेर जबसम्म उपसभामुख पदमा रहिरहनेछु तबसम्म पार्टीको, आफू आबद्ध भएको पार्टीको महत्त्वपूर्ण कार्यक्रमहरूमा वा त्यहाँको उपस्थितिलाई मेरो पदले मान्यता दिँदैन, स्वीकृति दिँदैन। त्यही भएर यो पदमा रहँदासम्म मेरो पार्टीको जति पनि पदहरू छ त सबै स्थगित रूप रहनेछ। धन्यवाद छ, धन्यवाद छ सर। हाम्रो देशको राजनीति धेरै सत्ताको खेलतर्फ केन्द्रित रह्यो, त्यसको परिणामस्वरूप उपसभामुख पद यति बेलासम्म खाली भयो। अब जब हामी सबैलाई थाहा छ हामी केही महिनापछि हामी निर्वाचनमा जाँदैछौँ, तर अब यति बेला यो निर्वाचन भएको छ, यसले यसको साथसाथै हामीले जति बेला संविधान निर्माण गऱ्यौँ, म पनि मसौदा समितिमा थिएँ, त्यो बेला फरक लिङ्ग र फरक पार्टी भन्नुको अर्थ, सत्ता पक्ष र विपक्ष भन्ने पनि थियो। अब यी सबै कुराहरू हाम्रो यो अभ्यासबाट, हाम्रो राजनीतिमा देखिएका जुन विकृतिहरू हुन् त्यसका परिणामको रूपमा यी देखिँदै आएका छन्। त्यसकारण अब अहिले यो 4-5 महिना अगाडि भए पनि अब एउटा विधि पुर्याइहाल्नु न त भनेर पुर्याए जस्तो वा सत्ताकै भित्री एउटा खेलमा अब कतिपय कुरा मिलाउनु पर्ने, के गर्नुपर्ने होला, त्यसकारण यो अन्तिममा भइहालेको जस्तो देखिन्छ। सर्वप्रथम म चाहिँ आज नवनिर्वाचित उपसभामुख माननीय उपसभामुख पुष्पा भुसाल गौतमज्यूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु र जसरी चाहिँ उपसभामुखको निर्वाचन चाहिँ अलिकति लामो समयपछि भयो
यो छिटो हुनुपर्छ भन्ने मेरो पनि मत हो. तर जसरी चाहिँ आज भएको छ यो मलाई खुसी नै लागेको छ. किनभने उपसभामुख पद भनेको सदनको गरिमा तटस्थता सबै कुरालाई चाहिँ पालन गर्ने त छँदै छ. त्यो हैसियत उहाँले राख्नुहुन्छ. तर त्यसको सँगसँगै अहिले चाहिँ संवैधानिक परिषदको सदस्य समेत पनि रहने व्यवस्था भएको हुनाले आज महिलाहरूले एउटा महिला प्रतिनिधि जसले चाहिँ संवैधानिक परिषदसम्म पहुँच राख्नुहुन्छ भन्ने कुरा लाई चाहिँ ग्यारेन्टी गर्नु र निर्वाचित हुनु यो खुसीको कुरा हो. सत्ता पक्षको सभामुख भइसकेपछि प्रतिपक्षले उपसभामुख पाउनु पर्थ्यो सन्तुलनका हिसाबले पनि भन्ने कुरो उठाएको छ. कसरी हेर्नुहुन्छ यसलाई? यो चाहिँ संविधानमा व्यवस्था भए बमोजिमै निर्वाचन भएको छ. हामीले चाहिँ सकेसम्म सबैलाई मिलाएर लान सक्दा राम्रो हो. तर संविधानको प्रावधान अनुसार अलग दल अलग फरक लिङ्गको भन्ने व्यवस्था जे छ यस संविधानको व्यवस्थालाई आजको यो निर्वाचनले टेकेरै अगाडि बढेको छ. धन्यवाद. ढिलो भएको छ तर ढिलै भए पनि छोरी भयो मलाई खुसी नै लागेको छ. हामीले खुसी नै मान्नुपर्छ तर ढिलो भएको छ. यसमा हामी सबैले आफ्नो समीक्षा पनि गर्नुपर्छ. त्यसैले संसदले ढिलो भए पनि उपसभामुख पाएको छ. अब बाँकी समयलाई सबैले समझदारीमा राम्रोसँग देशलाई अगाडि बढाउनुपर्छ र स्वस्थ चुनाव गर्दै अगाडि बढ्नुपर्छ. योभन्दा अगाडि उपसभामुख एमालेको थियो, नेकपा हुँदा सभामुख उपसभामुख दुवै नेकपाको थियो. यसपटक यहाँहरूले अन्य दलहरूलाई पनि फकाउनु सक्नु भएन. एमाले र एक राप्रपाको मात्र मत एमाले पायो. एउटा कुरा प्रष्टै छ, देशमा गठबन्धन छ. जुन गठबन्धन संविधान कानुन संसदीय प्रणालीका अभ्यासहरू मूल्य मान्यताहरू त्यो सबैको विपरीत दूषित गठबन्धन हो भनेर हामी भनिरहेका छौँ. म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, अहिले व्याख्या गर्ने समय छैन, तर गठबन्धन दूषित गठबन्धन हो. त्यसैको परिणामस्वरूप हामी कति सङ्ख्यामा कुन ठाउँमा देखा पऱ्यौँ भन्ने कुरा आश्चर्यको कुरा हो. यो त पहिले नै देखि नै छ. तर यति हो, हामीले घोषणा पनि गरेका छौँ विनम्रतापूर्वक यो दूषित गठबन्धनलाई सबै मिलेर भत्काउनुपर्छ. भत्काउने प्रयास गरेको हो यो ताली भत्किएन, अब जनताले नै भत्काउँछ. एमालेका सांसदहरूले विशेष गरेर सत्ता पक्षको सभामुख हुँदै गर्दाखेरि उपसभामुख चाहिँ एमालेको कैदी हुन्थ्यो भन्ने कुरा राखिराखेका थिए. उहाँले नै गरेको प्रश्नको निरन्तरता तपाईँ नेकपा कालमा चाहिँ दुइटै पद आफैका यी सम्पूर्ण कुराहरू सोध्नपट्टि नलाग्नुहोस्. यस्ता कुराहरूमा अल्झिने मेरो पानी पनि छैन. यो हाम्रो अहिलेको महत्त्वपूर्ण विषय हो. महत्त्वपूर्ण विषय भनेको देशमा अब समयमा निर्वाचन हुनुपर्छ, निष्पक्ष निर्वाचन हुनुपर्छ. जनताले आफ्नो कुरा निष्पक्ष भएरहित ढङ्गले भन्न पाउनुपर्छ. हामी सबै त्यसतर्फ लाग्यो. देशमा कुनै बैठक भइरहेको छ भने हामी सबै त्यो बैठकलाई सच्याउन लाग्यौँ. मेरो आग्रह यहाँले अलिकति अघि गठबन्धन भत्काउने प्रयास भन्नुभयो, थोरै बुझाइदिनु न के छ र पाँच दलीय गठबन्धन चाहिँ यो गलत छ. किनभने दल विभाजन नभइकन उहाँहरू गठबन्धनमा जानुभयो त्यो भनेको दूषित भइगयो. तपाईँहरू पनि मान्नुहुन्छ, मलाई थाहा छ. एमाले लागिरहेछ गठबन्धन भत्काउनु. होइन, गठबन्धन भत्कियोस् भन्ने त हाम्रो चाहनै हो. यो त म लुकी छुपी भनेकै छैन. एउटा मेरो विधान कानुन संसदीय प्रणालीका अभ्यासहरू मूल्य मान्यताहरू त्यो सबैको विपरीत दूषित गठबन्धन हो भनेर हामी भनिरहेका छौँ. म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, अहिले व्याख्या गर्ने समय छैन, तर गठबन्धन दूषित गठबन्धन हो. त्यसैको परिणामस्वरूप हामी कति सङ्ख्यामा कुन ठाउँमा देखा पऱ्यौँ भन्ने कुरा आश्चर्यको कुरा हो. यो त पहिले नै देखि नै छ. तर यति हो, हामीले घोषणा पनि गरेका छौँ विनम्रतापूर्वक यो दूषित गठबन्धनलाई सबै मिलेर भत्काउनुपर्छ. भत्काउने प्रयास गरेको हो यो ताली भत्किएन, अब जनताले नै भत्काउँछ. हाम्रो अहिलेको महत्त्वपूर्ण विषय हो. महत्त्वपूर्ण विषय भनेको देशमा अब समयमा निर्वाचन हुनुपर्छ, निष्पक्ष निर्वाचन हुनुपर्छ. जनताले आफ्नो कुरा निष्पक्ष भएरहित ढङ्गले भन्न पाउनुपर्छ. हामी सबै त्यसतर्फ लाग्यौँ. देशमा कुनै बैठक भइरहेको छ भने हामी सबै त्यो बैठकलाई सच्याउन लाग्यौँ. मेरो आग्रह यहाँले अलिकति अघि गठबन्धन भत्काउने प्रयास भन्नुभयो, थोरै बुझाइदिनु न.
के छ र पाँच दलीय गठबन्धन छ यो गलत छ किनभने दल विभाजन नभइकन उहाँहरू गठबन्धनमा जानुभएको त्यो भनेको दूषित भइगयो तपाईँहरू पनि मान्नुहुन्छ मलाई थाहा छ एमाले लागिरहेछ गठबन्धनमा होइन गठबन्धन भत्कियोस् भन्ने त हाम्रो चाहनै हो यो त मुल्लुकी छुपी भनेकै छैन एउटा मेरो प्रश्न योभन्दा अगाडि चाहिँ केपी ओलीको पालामा चाहिँ यो राष्ट्रिय अनुसन्धान लगायतका निकायहरू चाहिँ प्रधानमन्त्री अन्तर्गत आउँदाखेरि यो प्रतिगमन भयो भन्ने अहिलेका सत्तारूढहरूले अहिले फेरि उनीहरूले त्यसलाई नै मलजल गरिरहेछन् र आफ्नो निकट ल्याएर चाहिँ काम गरिरहेछन् यसप्रति चाहिँ यहाँ के टिप्पणी हामीले त्यति बेलै भनेको उहाँहरूले जे उठाएका कुराहरू छन् ती कुराहरू गलत अहिलेलाई उहाँहरूले भन्नुभयो तर उहाँहरू त्यही बाटोमा जाँदै हुनुहुन्छ जस्तो उदाहरणको लागि तपाईँले भनेको कुरामा अझै अर्थ थप उहाँहरूले संवैधानिक परिषद सम्बन्धी जुन कानुन आयो अध्यादेशमा त्यति बेला ल्याइएको थियो त्यति बेला उहाँहरूले भनेको होइन अब देश चाहिँ आकाश खस्छ अब देश प्रतिगमनमा गयो यो त निरङ्कुशता हो कसरी हामी सुत्नु प्रश्न उठाएको होइन हाम्रो सभामुखीले मुद्दा हालेको होइन र विभिन्न प्रश्न उठाएर अहिले त्यो मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ त्यो सर्वोच्च अदालतमा विचाराधीन मुद्दा भएकै बेलामा यो प्रश्न सबै जिउँदै भएको बेलामा स्वयं सभामुखी उहाँ नै भएको बेलामा त्यही शक्तिले गठबन्धनको सरकारको नाममा कसरी त्यो कानुन ल्याएर विधेयक ल्याएर राष्ट्रिय सभामा प्रवेश गराउनु यस्ता त कति छन् मैले छोटकरीमा भन्न खोजेको कुरा के मात्रै हो भन्दा अब जनतामा जाने बेला आएको छ बही खाता लिएर जनतामा जानुपर्छ हिसाब किताब बुझाउनुपर्छ हामीसँग त यो गठबन्धनको यति थुप्रै हिसाब किताब छन् यति थुप्रै इस्युजहरू छन् कुन इस्यु चाहिँ जनताको बिचमा राख्ने भन्ने पो हामीलाई समस्या छ त्यसमा तपाईँहरूको सहयोग प्राप्त हुन्छ भन्ने मलाई विश्वास छ हवस् धन्यवाद